नमस्कार। आज हामी कोभिड-19 अपडेटमा छौँ र सप्तरङ्गी टेलिभिजनले तपाईहरुको बीचमा यो सदा झैं सबैतिर कोभिड-19 अथवा कोरोना भाइरसको सन्तास छ, तर पनि हामी सबैलाई हरेक क्षेत्रमा बाँच्ने खुसी हुने आश छ र त्यो क्षेत्र अन्तर्गत हरेक क्षेत्रमा प्रभाव पारे चाहिँ शिक्षा क्षेत्रमा पनि यो लकडाउनले प्रभाव पारेको छ। आज हरेक बुद्धिजीवी मानिस अथवा संसारका प्राणीहरूमध्ये मानव नै उत्तम प्राणी हो र त्यसमा सर्वोत्तम बनाउनको लागि शिक्षाको उज्यालो, सिप र ज्ञान सबैलाई चाहिन्छ। त्यो क्षेत्रमा आज हामी कुरा गर्न गइरहेका छौँ र त्यसको लागि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन दाङका सचिव श्री खगेश्वर पौडेलज्यूसँग र यसको सँगसँगै हामी शिक्षक महासङ्घ नेपाल घोराई नगर कमिटीका अध्यक्ष श्री निशान्त आचार्यज्यूसँग सँगै छौँ र उहाँहरूको बीचमा आज हामी यो कोरोनाले पारेको शिक्षा क्षेत्रको असरसँग सम्बन्धित केही कुराकानी गर्नेछौँ र सर्वप्रथम म खगेश्वर पौडेलज्यूलाई स्वागत एवं नमस्कार गर्दछु हाम्रो सप्तरङ्गी एचडी टेलिभिजनमा। यहाँहरूलाई अथवा म आज खगेश्वरजीसँग पहिला कुरा गर्छु र हजुरसँग कुरा गर्ने क्रममा यो अहिलेको शिक्षा क्षेत्रमा अहिलेको उसमा एसइई सुरु हुन गइरहेको थियो र अन्तिम अवस्थामा आएर यो रोकियो, यो जायज अथवा यसको सम्बन्धमा हजुरको धारणा के छ? अब यो कोरोना महामारीको प्रकोपलाई कम गर्नको लागि नेपाल सरकारले अपनाएको विधि हो, तर भोलिको अर्को दिन बिहान विद्यार्थीहरू जाँचको तयारी गर्दै थिए। अघिल्लो दिन साँझ मात्रै एउटा एकदमै सर्ट पिरियडको नोटिसमा यो गरेको हुनाले विद्यार्थीलाई धेरै अप्ठ्यारो त पर्यो। अप्ठ्यारो पर्दै पनि अब यो महामारी ज्यान छ त सबै छ, जिउ छ र सबै छ, बाँच्यो भने त जाँच त फेरि पनि दिन सकिन्छ। त्यसकारण अप्ठ्यारो परिस्थिति हुँदाहुँदै बच्चालाई मर्का पर्दै पनि लकडाउनको कारण यता रोकेको छ। अब त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। धन्यवाद। अब यो सहज रूपमा लिने कुरो छ र यसको सँगसँगै अब अहिले हजुरहरूका विद्यार्थी अथवा अभिभावकज्यूहरूले पनि तनाव होला। सधैँ बिहान उठ्नुहुन्थ्यो, त्यसपछि तयार गरिदियो, त्यसपछि स्कुल पठाइदिइसकेपछि उहाँहरू एक खालको फुर्सदमा हुनुहुन्थ्यो। आफ्नो काममा व्यवसायी अथवा कर्मचारी अथवा किसान जोसुकै भए पनि आफ्नो काममा जानुहुन्थ्यो। सन्तानको चिन्ता तपाईँहरूको जिम्मामा छोडिदिनुहुन्थ्यो। तर अहिले उहाँहरू घरमा हुनुहुन्छ अथवा लकडाउनमा हुनुहुन्छ। यस्तो अवस्थामा अहिलेको त्यो अवस्थामा तपाईहरुलाई अभिभावकले के खालको कुरा गरिरहनु भएको छ र तपाईहरुसँग र सँगसँगै तपाईहरुले आफ्ना विद्यार्थीहरू घरमा छन् र के गरिरहेका छन् त्यो सम्बन्धमा केही निगरानी गरिरहनु भएको छ अथवा निर्देशन सरसल्लाह अहिलेको अत्याधुनिक मिडियाको प्रयोग केही गर्नुभएको छ कि? यो विद्यार्थीहरूको ठ्याक्कै कोर्स सकेको अवस्थामा बन्द भयो। त्यस पछाडि हजुरले भने जस्तै अब जाँचको अन्तिम तयारीमा थियो विद्यार्थीहरू। अहिले घर बसेपछि पक्कै पनि रुटिन चेन्ज भएको छ। अनि बच्चाहरूलाई पढ्नको लागि अब जाँच कहिले हुने भन्ने निश्चित छैन। अब जाँच कहिले हुने भन्ने निश्चित नभएपछि पक्कै पनि हाम्रो बालबालिकामा अब तयारी कहिलेसम्मलाई तयारी गर्ने त कसरी तयारी गर्ने भन्ने एउटा अन्यल त छ। त्यो अन्यल हुँदाहुँदै पनि हामीले हाम्रा विद्यार्थीहरूलाई हामी प्याप्सन दाङको पनि यो भर्चुअल माध्यमबाट बेला बखतमा मिटिङ बसिरहन्छौँ र हामीले सदस्य विद्यालयहरूलाई भनेका छौँ कि तपाईँहरूको विभिन्न विधिहरू छन्। विभिन्न अहिले अनलाइनमा गएर खोज्यो भने नेपालमै पनि थुप्रै टेक्निसियनहरूले थुप्रै किसिमका सफ्टवेयरहरू बनाउनु भएको छ, जसमा क्लास नर्सरीदेखि क्लास 10 सम्मका भिजुअल माध्यमहरू पाइन्छ। त्यो मार्फत पढाउनु होला भनेर हामी भनिराखेका छौँ र विद्यार्थीहरूलाई हामी ट्र्याकिङ चाहिँ गरिराखेका छौँ। के गरिरहेछन्, उनीहरूको कस्तो भइरहेछ भनेर गार्जियनहरूलाई बेला बखतमा फोन गर्ने काम चाहिँ हामी गरिराखेका छौँ। त्यो फलोअपमा छौँ हामी। तपाईँले फलोअपमा छौँ भन्नुभएको छ र त्यो हुनु पनि पर्छ। तर कतिपय ठाउँमा अहिले तपाईँ निजी विद्यालयको प्रतिनिधिको रूपमा हामीसँग हुनुहुन्छ र यसमा सबैसँग त्यो प्रविधि सबैको घरमा त्यो प्रविधि होला नहोला र सबैको घरमा अहिले पनि त नेट इन्टरनेट अथवा कहाँ फोन लाग्ने कहाँ नलाग्ने अथवा कहाँ त्यो सुविधा उपलब्ध हुने त्यो नहुने
भन्ने छ। त्यसमा के छ, तपाईँसँग सम्बन्धित अथवा तपाईँको विद्यालयका विद्यार्थीहरूको घरमा कुन कुन क्लास अथवा कुन लेभलकोलाई तपाईँहरूले यो फलोअप अथवा उहाँहरूको निगरानी गरिरहनु भएको छ, सम्पर्क गरिरहनु भएको छ? सबैसँग त्यो हजारौँ विद्यार्थीसँग त अलिकति सम्भव पनि छैन होला। निश्चय पनि हाम्रो जस्तो देशमा पूर्वाधारको कमी छ र अहिले बहसमा पनि आएको छ, यहाँहरूले पनि देख्नुभएको छ होला। विद्यार्थीको पढाइ कहिलेबाट सुरु गर्ने, विद्यालय कहिले खुल्ने भन्ने अनिश्चित भएसँगै अब वैकल्पिक बाटो खोज्नुपर्छ कि भन्ने बहस पनि चलेको छ। हामीले पनि त्यो बहसमा हामी पनि सहभागी भएका छौँ, हामीले पनि चलाएका छौँ। तर त्यो पूर्वाधार नभइकन होला केही देखाउनको लागि, बाहिर पब्लिसिटीको लागि हामीले गरेका छौँ भन्नको लागि चाहिँ भर्चुअल क्लास चलाउन सकिन्छ, हामीले पनि ट्राई गरेको हो। त्यसले एक किसिमको वान वे इन्ट्रेक्सन मात्रै, बच्चाहरूसँग बुक छैन अहिले, किनभने ठ्याक्कै सेसन सकेको अवस्था हो र उनीहरूले नयाँ पाठ्यपुस्तक नपाएको अवस्थामा अब टिचरले यताबाट एकहोरो रूपमा पढाइरहने, उताबाट बच्चाले सुनिरहने, उनीहरूले बुक हेर्न नपाउने, अनि उनीहरूलाई दिएको होमवर्क चाहिँ हामीले कसरी चेक गर्ने, त्यो किसिमको पूर्वाधार बनाउन नसकेको अवस्थामा यो भर्चुअल क्लास निकै अप्ठ्यारो छ। फेरि अहिले नेपालमा अझ त्यसमा पनि हाम्रो दाङ जिल्लामा यो नेटको एक्सेस सम्पूर्ण गार्जेनसँग छैन। फेरि यो महामारीको बेलामा अब पैसा बचाएर गाँसबासको जोहो गर्ने बेलामा इन्टरनेटमा पैसा खर्च गरेर डाटा किन, मोबाइल चलाऊ भन्दाखेरि त्यहाँ पनि हामीलाई अप्ठ्यारो भएको हुनाले सोच हुँदाहुँदै पनि हामी प्रयास गर्न चाहन्छौँ, तर पूर्वाधार र त्यो किसिमको अन्य फ्याक्टरहरूको कारणले गर्दाखेरि हामी सकिरहेको छैनौँ। गरियो भने केही 5-10% विद्यार्थीलाई कभर गर्न चाहिँ सकिन्छ। धन्यवाद। अब यो जीवन छ, सबै छ, जीवन छैन, केही छैन। अहिले यो मनोविज्ञहरूले पनि के भन्छन् भन्दाखेरि यो कोरोनाको महामारी एकातिर यो त्रास छ, सन्तास छ, सबैलाई छ, र त्यसमा पनि थप सन्तास अथवा त्रास के भयो त, ओहो परीक्षामा फेल भइन्छ कि भन्ने यो डबल त्रासले गर्दा विद्यार्थीहरूमा के हुन्छ भने अहिलेको रोगको खास औषधि अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले पनि यही हो भनेर भनि नरहेको अवस्थामा हाम्रा आफ्ना खालका शरीरलाई कसरी स्वस्थ राख्ने र शरीरलाई कसरी प्रतिरोध क्षमतासँग सम्बन्धित रोगसँग लड्ने क्षमता बनाउने भन्ने कुरा त छ। त्यसमा यो अलिकति तनाव भयो अथवा टेन्सन भयो भने यसले त्यही खालका रसग्रन्थीहरूको उत्पत्ति गराइदिन्छ र रोगले आक्रमण गर्नलाई विद्यार्थीको मनोबल कमजोर हुँदा शरीर पनि कमजोर हुन्छ र झन् सजिलो हुन्छ भनेको हुँदा यो बेलामा यो परीक्षा हुन्छ अथवा यसो हुन्छ भन्दा पनि यसलाई यति दिन जति अथवा यो कोरोनाको समाधान भइसकेपछि गरौँला। अहिलेको बिचमा तपाईँहरूको घरमा जे छन्, बा आमा हजुरआमाहरूसँग कथा, दन्ते कथा, पुराना गीतहरू, कसैसँग गीत सङ्गीतको साधना गर्ने, मादल बजाउने, बाँसुरी बजाउने, हार्मोनियम बजाउने, अथवा त्यो होला तबला बजाउने होला, अथवा हाम्रा गाउँघरका पुराना खेलहरू खेल्न सकिने, टाढा टाढा बसेर खेल्न सकिने, अथवा यो सबै कुराहरू सिकाउन सकियो भने मनोविज्ञान अलिकति उच्च हुने र सबैको एउटै कुरा हो। यहाँ के छ भने मनोविज्ञान कसैको घरमा पुग्ने, सबै साधन स्रोतले, अत्याधुनिक साधन स्रोतले सम्पन्न छ कोही विद्यार्थी, र कोही त्यति सम्पन्न छैन र पनि निजी विद्यालयमा जसोतसो शिक्षाको महत्त्व बुझेर अभिभावकहरूले पठाउनु भएको छ भने त्यहाँहरूलाई अप्ठ्यारो पर्ने गरी त्यसको लागि तपाईँ त एउटा आधिकारिक संस्थासँग सम्बन्धित प्याप्सनको सचिव पनि हो। सचिव भन्नुको मतलब प्रवक्ता जो हो तपाईँ। त्यसले गर्दा तपाईँहरूले यो क्षेत्रबाट देशभरिका विद्यार्थीहरूको लागि हामीले यो गरेर उहाँहरूको साना साना बालबालिकाको उनको मनोबल नगिर्ने खालको केही नयाँ सोच ल्याएर दाङबाटै सुरुवात गरौँ न त भनेर त्यतातिर जान सोच्नुभयो भने राम्रो होला। सोच्नु भएको छ कि छैन? धन्यवाद, निकै राम्रो प्रश्न गर्नुभयो यहाँले। हामी पहिलो सुरुको दिनमा त हामी केही अन्यलमा भयौँ, यो लकडाउन कहिलेसम्म लम्बिने हो भन्ने निश्चित भएन। एक हप्ताको लागि सरकारले गरेको छ भन्ने भयो र बिस्तारै लकडाउनको बारेमा बुझ्दै जाँदाखेरि यो अलिकति लामो समयसम्म जाने निश्चित छ र त्यसमा पनि विद्यालय भनेको एउटा जोखिमयुक्त क्षेत्र नै हो र मलाई लाग्छ, जहाँसम्म लाग्छ हामीले सुनेका न्युज अनुसार अनि शिक्षा मन्त्रीको अन्तर्वार्तामा पनि भनेअनुसार हामीले के सुनेछौँ भने विद्यालय भनेको सबभन्दा लास्टमा खुल्यो भने पनि सबभन्दा लास्टमा खुल्ने हो। त्यसकारण हामीले विद्यार्थीलाई के भन्न सक्नुपर्छ भने तपाईँहरूको लागि लकडाउन खुलेपछि तयारी गर्नको लागि पर्याप्त समय हामी दिनेछौँ।
भन्ने किसिमले सरकारले पनि बोल्नुपर्छ। किनभने यति समय लकडाउन खुलेपछि कम्तीमा तपाईँहरूलाई 2 हप्ता अथवा 3 हप्ताको हामी समय दिन्छौँ, लकडाउन खुल्दा बित्तिकै परीक्षा हुन्न भनेर उहाँहरूलाई आश्वासन पार्न सक्नुपर्छ। त्यसले गर्दाखेरि एक किसिमको तनाव चाहिँ कम हुन्छ। र हामीले फेरि यो बिचमा के गरिरहेछौँ भने बच्चाहरूको सिक्ने भने पहिलो विद्यालय त घरै हो, दोस्रो विद्यालय स्कुल हो, पहिलो सिक्ने ठाउँ भनेको त घरै हो। घरमा थुप्रै किसिमका कुराहरू सिक्न सकिन्छ। यो बिचमा बच्चाहरू घरमा रहँदाखेरि गार्जेनको प्रमुख भूमिका रहन्छ। अब हाम्रो अभिभावकहरूले अब जो शिक्षित हुनुहुन्छ, जसले बुझ्नु भएको छ, उहाँहरूले त आफ्नो बच्चालाई क्रिएटिभ वर्कमा प्रयोग गर्नुभएको छ, त्यो हामी देखि पनि राखेका छौँ, हामी त्यो टचमा पनि छौँ। तर जो गार्जेनहरू अलिकति इलिटेड हुनुहुन्छ, जसले त्यो बुझ्नु भएको छैन, उहाँहरूमा चाहिँ अलिकति प्रब्लम छ। तर पनि हामीसँग भएको स्रोत साधनको प्रयोग गरेर अनि हामीसँग आबद्ध हुनुभएका विद्यालयका प्रिन्सिपलहरूसँग मिटिङ गरेर हामी भर्चुअल माध्यमबाट मिटिङ गर्छौँ र मिटिङ गरेर हामी सकेसम्म यो बिचमा विद्यालयले केही गरेको छ है, विद्यालय हामीसँग टचमै छ है, विद्यालय हामी बिर्सेको छैन, बच्चाहरूसँग विद्यालय टचमै छ भन्ने कुराको बारेमा हामीले प्लानहरू पनि बनाउने सोच पनि बनाएका छौँ। अनि हाम्रो त्यसको लागि एउटा कमिटी पनि फर्मेसन भएको छ। हाम्रो प्याप्सन दाङका वरिष्ठ उपाध्यक्ष मधुसूदन केसीज्यूको संयोजकत्वमा हामी 7 सदस्य एउटा टेक्निकल कमिटी बनाएर त्यसको बारेमा थप छलफल हामी गरिरहेका छौँ। राम्रो कुरो। यहाँहरूले निजी विद्यालयहरूले जसरी गरिरहनु भएको छ यसै गरी यहाँहरूले सरकारी विद्यालय भनेर भनिन्छ, उहाँहरूसँग पनि सल्लाह गरेर देशभरि एउटै खालको गरायौँ भने अहिले त संसारका मानवहरूमा एउटै खालको पर्यो। को धनी, को गरिब, को कुन जात, को कुन क्षेत्रको, कुन भूगोलको, यो केही भनेको छैन। त्यसैले कोरोनासँग सबै उच्च मनोबलका साथ लड्नको लागि त्यो मात्रै होइन, शिक्षाको उज्यालो पनि पुगोस् र त्यो उज्यालो पुग्ने विद्यार्थीहरू उज्यालो पुग्न पूर्व नै उसलाई कुनै खालको यो कोरोनाको आक्रमण नहोस्। हुन त अहिले त्यो भनेर कसैले पनि लापरवाही नगरिदिनु होला। के भन्छ भन्दाखेरि साना बालबालिकामा भन्दा वृद्धमा र दीर्घरोगी एवं पूर्व रोगीहरूमा यो कोरोनाले बढी आक्रमण गरेको देखिएको छ। र खुसीको कुरा अहिलेसम्म नेपालमा त्यो जनसङ्ख्याको सबै क्रमले हेर्दाखेरि हामी कोरोनाबाट केही सङ्ख्यामा 100 भन्दा कमको सङ्ख्यामा कोरोना देखिए पनि अथवा त्यसले आक्रमण गरेको पाइए पनि, तर हाम्रो यहीँबाट धेरैको अहिले केही नभए पनि यो प्रतिरोध क्षमता रहेछ कि नेपालीमा भन्ने कुरो त देखिएको छ। तर त्यो भनेर बच्चाहरूलाई तिमीहरूलाई केही हुँदैन भन्न त भएन। तर पनि ती बच्चाहरूलाई सुरक्षित राख्नको लागि तपाईँहरूले सरकारलाई एउटा ठोस खालको मिलेर, जसरी निजी विद्यालयहरूको तपाईँहरूको प्याप्सन छ यसै गरी शिक्षक महासङ्घ पनि छ, उहाँहरूले पनि गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यो सबै मिल्नुस् र सबैले अहिले यो कुन दलको हो, कुन पार्टीको हो, कुन घरको हो, कुन जातको हो, यो छात्र हो कि छात्रा हो कि त्यो सबैलाई बिर्सिएर मात्र कोरोनासँग लड्ने र शिक्षाको उज्यालोलाई जसरी पनि भोलिका दिनमा ठिक छ अहिले बाँचौँ, अहिले केही छिन रमाऊ खेल, तर सुरक्षित भएर खेल, सुरक्षित भएर रमाऊ। र भोजन आदि इत्यादिमा पनि विद्यार्थीहरूमा अहिले के छ त भन्दा पोकाको, सिसीको आदिको यो खाने हिजोको जुन चलन थियो त्यसलाई अलिकति कम गर्नुहोस् र घरमा पकाएकै घरकै र स्वस्थ खाना खुवाउनुहोस्। त्यसले गर्दाखेरि शरीरको प्रतिरोध क्षमता बढ्छ अथवा इम्युनिटी पावर पनि बढ्छ र त्यो बच्चा स्वस्थ हुन्छ। बच्चा मात्रै होइन, अभिभावक, यो त सबैको लागि नै उपयोगी कुरा हो। यसरी मनोविज्ञहरूले, शिक्षाविदहरूले भनिरहनु भएको छ। यसको सम्बन्धमा अब तपाईँसँग म अन्त्यमा के गर्दाखेरि हुन्छ र अहिलेसम्म कति गर्नुभएको छ र अब भोलि गर्नको लागि अहिले नै तपाईँलाई नयाँ सोच के पलायो? धन्यवाद सर। अघि नै भनिहाल्नुभयो, सबभन्दा पहिला यो महामारीमा हाम्रो जिउ जोगाउने हो सबभन्दा पहिला। किनभने पढ्ने कुराहरू त हामी स्वच्छ भयो, हाम्रो शरीर स्वच्छ भयो भने पढाइलाई फेरि पनि निरन्तरता दिन सकिन्छ। त्यसको लागि बालबालिकाहरूलाई यहाँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने सकेसम्म स्ट्रेस फ्री भएर बस्नुहोस् र पोसिलो जसले हाम्रो शरीरको इम्युनिटी पावर बढाउँछ त्यस्ता किसिमका खानेकुराहरू खानुहोस् र तनाव नलिनुहोस्। किनभने पढाइ भन्ने कुरा सरकारले पनि भनिसकेको छ, हामी 2 महिना मात्रै ढिलो भयो भने पनि त्यति हाम्रो शैक्षिक सत्रलाई फरक पार्दैन, हामी कोर्स कभर गर्न सक्छौँ भन्ने अवस्था सरकारले पनि भनिराखेको हुनाले पढाइको लागि अहिले वैशाख गइगयो, अब जेठ आउन लागिसक्यो, पढाइ सुरु भएको छैन भने तनाव गर्नुपर्ने होइन। अहिले यो बेला तनाव गर्ने बेला होइन। किनभने सबै मिलेर पहिला कोरोनालाई जितौँ,
कोरोनाबाट हामी बचौँ, त्यस पछाडि फेरि भविष्यमा के गर्ने भन्ने कुरा सोचौँला। अनि अहिलेको यो कोरोनाको कारणले गर्दाखेरि हामीलाई चाहिँ के कुरा पाठ सिकायो भने जुन पद्धतिबाट हामीले पढाइराखेका छौँ, जुन ट्रेडिसनल पद्धति हाम्रो छ, त्यसलाई बिस्तारै अब रूपान्तरण गर्न जरुरी छ र त्यसमा टेक्नोलोजीको प्रयोग गर्न जरुरी छ। बच्चालाई अहिले हामीलाई के गाह्रो भएको छ भने हामीले प्रयास गर्दा गर्दै पनि त्यो बच्चाहरू अभ्यस्त नभएको हुनाले, गार्जेनहरूले त्यो टेक्नोलोजीको भाषा नबुझेको हुनाले हामीलाई निकै गाह्रो भएको छ भने अब स्कुल खुलेपछि हामी त्यसलाई पनि त्यो दूर शिक्षा भन्छ त्यसलाई, अनलाइन प्रविधिबाट पढ्ने, त्यसलाई पनि साथसाथै हामी लग्नुपर्छ भन्ने हामीलाई पाठ सिकाएको छ र हामी प्राइभेट बोर्डिङ स्कुलका सञ्चालकहरू सबै त्यसतर्फ अग्रसर हुनुपर्छ। होइन भने समयले हामीलाई एक्सपायर गराउँछ। हामी प्रविधिसँग अगाडि बढ्न सकेनौँ भने फेरि यस्तो महामारी त अर्को वर्ष पनि आउन सक्छ, किनभने पहिला पनि आएको महामारी हो, अहिले पनि आएको छ, फेरि पनि आउँदैन भन्न सकिँदैन। त्यसकारण खोलो तर्ने लौरो बिर्सिने भने जस्तो हामीले अहिलेको महामारी बिर्सेर अगाडि बढ्ने होइन कि यसबाट पाठ सिक्दै अब आगामी दिनको लागि तयारीमा बस्नुपर्ने मैले महसुस गरेको छु। धन्यवाद। अन्तमा हाम्रो सप्तरङ्गी टेलिभिजन यो दाङबाट केन्द्रीय प्रसारणमै गइरहेको छ, तसर्थ यहाँले यो टेलिभिजनमा आउँदा र सम्पूर्ण देशभरिका शिक्षकहरूसँग पनि यहाँले केही भन्नुपर्ने कुरा छ भने अन्तिममा। धन्यवाद। र सप्तरङ्गी एचडी टेलिभिजनलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र आज यस्तो महामारीको बेलामा हाम्रा कुराहरू राख्न मौका दिनुभयो र हामी शिक्षकहरू समाजको रूपान्तरण गर्ने एउटा अगुवा हौँ। हामीले भनेका कुराहरू हाम्रा अभिभावक, गार्जेन, समाज र देशले पनि मान्छ। त्यसकारण यो कोभिडसँग सम्बन्धित सत्य सूचनाहरू प्रवाह गरौँ, सत्य खबरहरू प्रवाह गरौँ र आफ्ना बालबालिकाहरूलाई पनि यसो गर्न हुन्छ, यसो गर्न हुँदैन भनेर सुझावहरू दिँदै गऱ्यो भने हाम्रा बालबालिकाहरू पनि सुरक्षित रहनुहुन्छ, हाम्रो समाज सुरक्षित रहन्छ, हाम्रो राष्ट्र सुरक्षित रहन्छ र हामी सुरक्षित रहन्छौँ। त्यसकारण त्यसको लागि सबैले आफ्नो क्षेत्रबाट पहल गरौँ भन्दै यहाँहरूलाई पनि विशेष धन्यवाद। धन्यवाद खैसर सर। तपाईं अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन। नमस्कार। आज हामी कोभिड-19सँग सम्बन्धित अथवा कोरोना र लकडाउनले शिक्षा क्षेत्रमा पारेको असरको सम्बन्धमा सप्तरङ्गी एचडी टेलिभिजनबाट शिक्षा क्षेत्रका विज्ञ र सँगसँगै शिक्षा क्षेत्रको परिचित नाम हामीसँग हुनुहुन्छ। अहिले सामुदायिक विद्यालय अथवा शिक्षक महासङ्घ घोराई नगर कमिटीका अध्यक्ष निशान्त आचार्यज्यू र उहाँसँग यही कुरासँग सम्बन्धित रहेर हामी कुरा गर्नेछौँ र सर्वप्रथम त सप्तरङ्गी टेलिभिजनमा स्वागत छ निशान्त सर। नमस्कार एवं सप्तरङ्गी टेलिभिजन परिवारप्रति, लोकराज दाईप्रति धन्यवाद, किनभने हाम्रा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक वृन्दलाई नमस्कार। हामी अहिले अब कुरा त त्यही हो, के कुरा गर्ने भन्दा पनि अहिलेको समय कोरोनाले सबैतिर सन्तास छाएको छ र त्यसैमा पनि हामी नेपालीहरूमा अथवा विश्वका मानवहरूमा केही गर्न सकिन्छ। एउटा सानो भाइरस जीवाणुले हामीलाई आक्रमण गर्दैछ। हामी यति ठुलो बौद्धिक प्राणी भएर पनि त्योसँग हामी बुद्धिले लड्ने हो र त्यसको लागि हामीले हुन पनि गरिरहेका छौँ। लकडाउन छ र यसमा यो सबै कुराहरू सबै क्षेत्रमा भइरहेको छ। त्यही कुरालाई दोहोऱ्याइरहनुभन्दा पनि शिक्षा क्षेत्रमा अहिले एसई सुरु हुनै आँटेको बेलामा सरकारले यो रोक्यो, यो जायज अथवा के थियो यहाँको विचार? एकदमै अहिलेको सान्दर्भिक प्रश्न गर्नुभएको छ, प्रश्नको लागि धन्यवाद। एसईको सम्बन्धमा नेपाल सरकारले गरेका केही निर्णयहरू राम्रो गर्यो। जसरी साना कक्षाका परीक्षाहरू अगाडि सार्न अनुरोध गर्यो, सबै विद्यालयहरूले अगाडि सार्नुभयो, बच्चा बच्चीहरूको एक्जाम सकियो। एसईको सम्बन्धमा अगाडि नै सारिदिएको भए अझ बढी सन्तास हुने थियो, मानिसहरू धेरै डराउनु हुने थियो। सरकारले जे निर्णय गर्नुभएको छ त्यो कदममा मलाई एकदमै उचित लाग्यो छ, किनभने सङ्क्रमण बढ्न पाएन। अब केही दुःख भयो, अब राष्ट्रिय स्तरमा गर्दा साधन स्रोतहरू नभएको कारण एक दिन भए पनि अगाडि रोक्ने निर्णय गर्नुभयो। त्यो समय सान्दर्भिक छ, तर अलिकति एक दुई दिन अगाडि गरेको भए हुन्थ्यो कि जस्तो लाग्थ्यो। तर अरू क्लासहरूका परीक्षाहरू सञ्चालन थिए त्यो बेलामा गरेको कारण पनि ठिकै छ। अहिलेसम्म त्यस्तो कुनै पनि बच्चाहरू त्यसबाट डराउनु पर्ने अवस्था छैन। तर अब परीक्षा सर्यो भन्ने कुरामा अब
अन्तर्राष्ट्रिय स्तरमै यस्तो अवस्था आएको छ। त्यति नराम्रो कुरा होइन, सरकारले यो गरेको निर्णयहरू ठिकै छ। हाम्रा बच्चा बच्चीहरूको सुरक्षाको लागि राम्रो नै निर्णय मान्नुपर्छ यसलाई। निशान्त सर, सामुदायिक विद्यालयहरूको क्षेत्रमा हजुरले त विभिन्न खालका मनोवैज्ञानिक अथवा कसरी सफल हुने विद्यार्थीहरू त्यस्ता खालका तालिमहरू पनि दिन जानुहुन्छ र त्यो दिँदै पनि अहिलेको अवस्थामा बालबालिकाहरूमा मनोवैज्ञानिक रूपमा असर परिरहेको छ। त्यो मनोवैज्ञानिक रूपमा परेको असरलाई घरमा बस्दा के गर्दा कसरी बस्दा उनीहरूको मनमा भएको त्रास हट्न सक्छ र यतातिर परीक्षा आउँछ कि कहिले परीक्षा हुने हो, के हुने हो, योसँग सम्बन्धित जुन कुरो अलिकति विद्यार्थीहरूलाई थोरै त्यो खालको त्रास छ, अभिभावकहरूलाई त्रास छ, हुन त सबैलाई संसारकै मानवलाई त्रास छ। त्यसमा हजुरले अलिकति यो अहिले यदि तपाईँलाई तालिममा कसैले बोलायो भने कसरी यो मनोवैज्ञानिक रूपमा विद्यार्थीहरूलाई त्रासबाट मुक्त हो भनेर कसरी सिकाउनुहुन्थ्यो? अवश्य नै, एकदमै राम्रो कुरा गर्नुभएको छ। अहिले बालबालिकाहरू घर बस्न पाउनु भएको छ। बुवा आमा बाजे बजै सबै जुन स्तरका माथिल्लो स्तरदेखि लिएर सबै दैनिक काम गर्ने व्यक्तित्वहरू सबै घर बस्नुभएको छ। लकडाउनको परिस्थितिले पनि कतिपयलाई अप्ठ्यारो अवस्था छ। यसमा कसरी जीविकोपार्जन गर्नेदेखि लिएर केही पुग्ने मान्छेहरूले सेवा सुविधा साधनहरू प्रयोग गर्ने अवस्था छ। अहिलेको अवस्थामा घर परिवारमा नैतिक शिक्षा सिक्ने अवसर पनि हो। बुवा आमाले, हजुरबुवा हजुरआमाले साना बच्चाहरूसँग पनि केही कुरा सिक्न पाइने अवस्था पनि भएको छ। अहिले सिक्न पाउनु भएको छ नयाँ कुराहरू। उनीहरू के चाहन्छन्, बालबालिकाहरू के चाहन्छन् भन्ने सिक्न पाउनु भएको छ। बालबालिकाहरूलाई किताबको पढाइ मात्रै हाम्रो लागि सबैभन्दा ठुलो पढाइ होइन भन्ने गरिन्थ्यो, त्यो यथार्थ अहिले देखिएको छ। किनभने घरमा बसेर हामीले दैनिक रूपमा खाना पकाउँछौँ, त्यो खानालाई कसरी बन्छ, के चिजहरू हुन्छ, ती चिजहरू पनि अहिलेका बालबालिकाले यो 1 महिनाको भित्रमा अधिकांश बालबालिकाले सिक्ने मौका पाउनु भएको छ। कपडाहरू कसरी धोइन्छ, आइरन कसरी गरिन्छ, कसरी घर सरसफाइ गरिन्छ, सबै मिलेर सहकार्यमा कसरी काम हुन सक्छ। किनभने हाम्रो जोइन्ट फ्यामिलीबाट सिङ्गल फ्यामिलीहरू विश्व गइरहेको बेलामा अहिले जोइन्टमा कसरी बस्न सकिन्छ भन्ने कुराहरू समेत मिलेर बस्न सक्ने कुराहरू सिक्दै हुनुहुन्छ बालबालिकाहरूले। यो चिजहरू सकारात्मक रूपमा लिनुपर्छ। किनभने रोगसँग लड्ने क्षमता घरबाट बढ्नुपर्ने हुन्छ। किनभने आत्मबल सबैभन्दा ठुलो चिज हो। आत्मबल बढ्नका लागि सबै सँगैमा बस्दाखेरि राम्रो हुन्छ। अहिले भन्ने गरिन्छ बालबालिकाहरूलाई, साना बालबालिका ठुलालाई रोटी पकाउन सिकाउनुहोस्, खाना पकाउन सिकाउनुहोस् र अब खाना सकिन लाग्यो भने कसरी खानालाई बचत गर्ने भन्ने कुरा पनि सिकाउन सकिने भयो र बसेर सबै परिवारले सँगै खान सकिने भयो। आफूसँग भएका साधनहरू, कसैसँग मोबाइल उपलब्ध छ, नेटहरू उपलब्ध छ, त्यो हेर्नुहुन्छ, पत्रिका, रेडियो, यी चिजहरू उपलब्ध भएका ती चिजहरूलाई पनि कसरी सुन्ने, अन्तर्राष्ट्रिय खबरहरूलाई कसरी लिने, यी कुराहरूमा गेमहरू कसरी खेल्ने, पहिले हामी खेल्ने गर्थ्यौँ त्यस्ता गेमहरू घरमै भित्र बसेर खेल्ने खेलहरू पनि उहाँहरूले खेल्न सक्नुहुन्छ। र बच्चा बच्चीहरूलाई किताबको पढाइ थोरै कमी भए पनि उहाँहरूले पढिरहेका पुराना किताबहरूलाई समयमा बुवा आमाले, गार्जियनले त्यही हेर अथवा सँगै बसेर गार्जियनले नजानेको बेला नि हेर भन्दाखेरि समय त्यसरी जान्छ। बालबालिकाहरूले त्यसलाई अध्ययन गर्नुभयो भने त्यति अझै अप्ठ्यारो अवस्था रहेको मैले देख्दैन। यो अप्ठ्यारो अवस्था त्यति रहेको त छैन र यसमा अलिकति, हुन त हजुर सामुदायिक विद्यालयसँग सम्बन्धित हुनुहुन्छ र यस पूर्व पनि हामी खगेश्वर सरसँग कुरा गरेँ मैले, प्याप्सन दाङका सचिवज्यूसँग, र उहाँले कुरा गर्नुभन्दा पनि अब यो तपाईँसँग पनि मैले यही प्रश्न सोध्छु। हुन त निजी र सामुदायिकमा अलिकति फरक छ। यो शुल्क मिना गर्ने, जस्तो घर भाडा मिना गरिदिन सक्छ कि, शुल्क मिना गरिदिन सक्छ कि, बैङ्कले ब्याज मिना गर्न सक्छ कि, अहिले यस्ता कुराहरू आएका छन्। बिमाले पनि यो बिचको बिमाको अवधिमा गाडीहरू चलेको छैन, गाडीको नचले दुर्घटना हुन्न, त्यसको के हुन्छ सर भनेर फेरि बिमाको पनि कुरा आइराखेको छ। त्यसैले यसमा यो हजुरलाई के लाग्छ यो शुल्क मिना सम्बन्धमा? शुल्क मिना सम्बन्धमा अब केही निर्णयहरू, अनुरोध, मैले बुझेको, मेरो बुझाइमा अनुरोध गरिएको छ।
सकिन्छ, सम्भव छ, विद्यालयहरू सञ्चालन हुन सक्ने अवस्था छ भने यस्तो गरिदिन सकिन्छ कि भन्ने नेपाल सरकारको अनुरोध जस्तो लाग्छ मलाई। सक्ने सम्भव भएकाले सायद गर्ने प्रयास गर्नुहुन्छ होला। त्यो गर्ने बेलामा राज्यतर्फबाट पनि उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ, किनभने राज्यबाट लिने करहरू, उहाँहरूलाई दिने सेवा सुविधाहरू केही मात्रामा बढाइयो भने उहाँहरू पनि, किनभने गार्जेनप्रति उत्तरदायी हुनुहुन्छ नै, गार्जेनप्रति उत्तरदायी हुनुहुन्छ, केही आफ्ना शिक्षकहरूलाई दिन सक्ने पारिश्रमिक अथवा कति भाडामा चढ्नु भएको छ ती चिजहरू चल्न सकेको अवस्थामा दिन सक्ने अवस्था पनि हुन्छ। पूर्ण रूपमा छुट गर्नुहोस्, तपाईँहरूले लिन पाउनुहुन्न भन्ने बाध्यताकारी अवस्था गर्नुभन्दा नेपाल सरकार, मन्त्री परिषद अथवा निकाय, सम्बन्धित निकायले उहाँहरूसँग सहकार्य गरेर कसरी यसलाई कम गर्न सकिन्छ, अभिभावकज्यूहरूलाई कम मार पर्ने, उहाँहरूलाई पनि त्यति अप्ठ्यारो अवस्था नआउने, राज्यबाट पनि उहाँहरूले पनि आत्म नजिक भएको अनुभूति गर्ने, अभिभावकहरूले अनुभूति गर्ने खालको वातावरण गराइदिएको खण्डमा सजिलो हुन्छ। पूर्ण रूपमा नलिनुहोस् तर शिक्षकहरूलाई तपाईँहरूले कर्मचारीलाई उपलब्ध गराउनुहोस् भन्दा उहाँहरूलाई पनि अप्ठ्यारो अवस्था हुन्छ, किनभने त्यो पनि हेर्नुपर्छ। शिक्षक भन्नाले देशभरिका सबै कुराहरू, अप्ठ्यारा सजिला परिस्थितिहरू हामीले मनन गर्नुपर्ने हुन्छ। यस बेलामा नकमाउँ, सञ्चित नगरौँ, तर जीविकोपार्जन गर्नलाई सबैलाई हुने गरी सञ्चित गरौँ। राज्यबाट त्यो खालका पोलिसीहरू ल्याइदिएको खण्डमा राम्रो हुन्थ्यो, अथवा राज्यले हेर्न सक्ने अवस्था ठाउँहरूमा हेरिदिए हुन्थ्यो। त्यस्तो बेलामा सामुदायिक विद्यालयभन्दा पनि बढी मात्रामा संस्थागत विद्यालयहरूले अवश्य नै त्यो काम गर्नुपर्ने हुन्छ र उहाँहरूले गर्नुहुन्छ। यदि राज्यले उहाँहरूसँग सहकार्य गरेको खण्डमा मैले बुझ्दाखेरि उहाँहरूसँग, साथीहरूसँग सरसल्लाह गर्दा उहाँहरूको एक चरणको अब केन्द्रीय लेभलमा यो अलिकति कम, अब त लकडाउनको परिस्थिति अलिक खुकुलो भएको अवस्थामा उहाँहरू बसेर कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा छलफल हुँदैछ। नेपाल सरकारले गरेको अनुरोधलाई उहाँहरूले पनि केही पोजिटिभ रूपमा लिनुहुन्छ भन्नेमा म विश्वस्त छु। यो सकारात्मक रूपमा सबैले लिनुपर्छ र सामुदायिक विद्यालयभित्र पनि विभिन्न कक्षाहरू, जस्तो अहिले त +2 सम्म अथवा 12 कक्षासम्म सँगै गइरहेको छ, यसलाई कसरी भोलिका दिनमा अथवा अहिले सबैलाई, खास साना विद्यार्थीहरू, उनीहरू त हजुरआमा हजुरबा अथवा बुवा आमासँग घरमा त्यो बसिरहन्छन् र यसमा अलिकति एउटा गुनासो के आएको छ भन्दा किताब पढ भनेपछि किताब पढ्ने, नत्र नपढ भनेपछि खालि मोबाइल टेलिभिजनमा मात्रै बढी रहँदाखेरि अहिले नेत्ररोग विशेषज्ञहरूले के भनिरहेका छन्, अहिले भर्खरै भने यो बढी आँखाले यो विद्युतीय अथवा नजिकमै राखेर मोबाइलबाट हेर्दाखेरि यसको अझ बढी असर, अलि टाढा राखेर ल्यापटप, अलि टाढाको कम्प्युटर अथवा त्यो टेलिभिजन, त्यसैले टाढाको टेलिभिजनको भन्दा नजिकको मोबाइलबाट हेरिएकोले गर्दा आँखा कमजोर भएका र केही पछि यो कोरोना त ठिक होला तर त्यसपछि फेरि आँखाका रोगीहरू अथवा रोगी बनेर धेरै विद्यार्थीहरू अथवा धेरै अहिले यो विद्युतीय सामग्रीहरूको नजिक अथवा त्यसको असरले आउने छन् रोगी सुरु भइसकेको छ। तनाव अथवा यसले गर्दाखेरि टेन्सन, झिझिनी, कराउनी, भनेको नटेर्नी, यो खालको वातावरण पनि विद्यार्थीमा हुन गइरहेको छ भनेर यो मैले पनि हेरेको थिएँ। यो आँखा रोग विशेषज्ञले भनेको कुरा हो। यसमा तपाईँले कसरी सुझाव दिनुहुन्छ? एकदमै राम्रो कुरा, किनभने हामीले सुनेको र अहिलेको अवस्थामा हामीले बालबालिकालाई हेर्दा पनि त्यो देख्छौँ, किनभने बालबालिका जति बेला पनि मोबाइल साथमा अथवा ल्यापटप साथमा राख्नुहुन्छ। अब यसमा मैले अलिकति यहाँहरूसँग पनि सहकार्यलाई जोड्न चाहन्छु। जस्तो सप्तरङ्गी टेलिभिजन छ, हामीले पनि एउटा उदाहरणको रूपमा यहाँहरूलाई लिएको एउटा 1 घन्टाको सेसन अथवा 1 घन्टाको कार्यक्रम कुनै विज्ञहरू, हाम्रै क्षेत्रमा रहेका विज्ञहरू लिएर 1 घन्टाको कार्यक्रम जस्तो ड्रइङहरू गर्ने, नयाँ चिजहरू अथवा कागज काट्नेहरू, त्यस्ता खालकाहरू, घरमै भएका मेटेरियलहरू प्रयोग गर्ने, ती चिजहरू पनि सिकाउने एउटा। अब किनभने यो लकडाउनको अवस्थामा नयाँ सिकेको कुराहरू यसबाट पढाउने कि यसबाट पनि हामीले जानेका सिपहरू, जस्तो मैले केही कुराहरू जानेको छु भने मैले बालबालिकाहरूलाई सिकाउने र बालबालिकाहरूले त्यो हेर्नुभयो भने कम्प्लिट टेलिभिजन हामीबाट थोरै डिस्टेन्समा नै रहन्छ, त्यो हेर्नु भने केही कुराहरू नयाँ सिक्नुहुन्छ।
र टेलिभिजन नहुने पनि बालबालिका हुन्छ। म अब सामुदायिक विद्यालयको कुरा गर्दा हाम्रा बालबालिकाहरू अधिकांश पहुँचमा हुनुहुन्न, मोबाइलको यी चिजहरूको पहुँचमा नहुने बालबालिकाहरू हुन्छ। त्यो अवस्थामा रेडियोहरू हामीसँग प्रशस्त मात्रामा एफएमहरू छन्। एफएमहरूबाट पढाइका कुराहरूलाई पनि अब अलिकति जोड्नुपर्छ कि यो अवस्थामा अब 1-2 महिना भइसक्यो, अब यी चिजहरूलाई एफएमहरूबाट पनि जोड्ने, उहाँहरूलाई सुन्दाखेरि सुन्ने बुझ्ने पाराले, उहाँहरूलाई रमाइलो लाग्ने पाराले, अथवा बिचबिचमा गीतहरूले रमाइलो मान्नुहुन्छ त्यस चिजहरू जोडेर अब ती शिक्षाहरू पनि दिन सकिन्छ कि, उहाँहरूलाई त्यस्ता ज्ञानहरू पनि दिन सकिन्छ कि अब हामीले सबै मिलेर, अब हामी शिक्षकहरू, विभिन्न पत्रकारज्यूहरू मिलेर अब यो कामतिर पनि लाग्ने हो कि पत्रिकाहरूमा पनि दिने। किनभने बालबालिकाहरूले किताब हेर्न पनि अब इन्ट्रेस्टेड हुनुहुन्छ। त्यो हेर्दा मिडियाहरूमा आउने चिजहरू, युट्युबहरू, च्यानलहरू ती हेर्दाखेरि अब किताबहरूतिर पनि आकर्षित हुने, ड्रइङ गर्ने, आफ्ना क्रिएसन गर्न सक्ने, केही क्रिएटिभ नलेजहरू काट्ने, सिलाउने, यस्ता खालकाहरू पनि नयाँ चिज दियौँ भने थोरै समय हेर्नुभयो भने भविष्यलाई पनि काम लाग्ने। ती चिजहरूतर्फ पनि हामी पनि अब आकर्षित हुने हो कि यसबारेमा पनि हामी बसेर सहकार्य गर्न सक्ने अवस्था पनि मैले देख्ने गरेको छु। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कुरा दिनुभएको छ। यसर्थ नै आज हामी शिक्षा क्षेत्रका व्यक्तित्व जो दुवै शिक्षाको क्षेत्रमा अथवा अध्यापनको क्षेत्रमा महत्त्वपूर्ण समय व्यतीत गर्नुभएको छ र उहाँ क्रिएटिभ यहाँको यो क्षेत्रमा खगेश्वर सरलाई र निशान्त सरलाई यसै गरी धेरैले चिन्नुहुन्छ र आफ्नो संस्थागत रूपमा उहाँहरूलाई प्रतिनिधिको रूपमा, अगुवाको रूपमा चुन्नुभयो र यसमा महत्त्वपूर्ण कुरा गर्नुभएको छ। हो, हरेक कुरा सिक्ने सिकाउनेमा अब अहिले साना साना नानीहरूलाई एउटा कुरा हिजोको दिनमा के थियो भन्दा अक्षर वा अङ्क जान्यो भने त्यसलाई पढेको मान्छे र ठुलो मान्छे र त्यसले अङ्क पनि अब मूल्याङ्कनमा धेरै अङ्क ल्यायो, प्रतिशत धेरै ल्यायो अथवा पर्सेन्ट बढी ल्यायो भने त्यो सफल मानियो। तर व्यावहारिक रूपमा उसलाई कुनै पनि ज्ञान भएन। जसरी होटल म्यानेजमेन्ट पढ्नेले त्यो होटलमा के काम गर्नुपर्छ सबै कुरो उसले सिकेको हुँदो रहेछ। प्रयोगात्मक रूपमा पनि उसले पकाउन समेत जान्नु पर्दो रहेछ। जबकि के पढेको छ भन्दाखेरि होटल म्यानेजमेन्ट पढेको छ अथवा एमए पढेको छ भन्दा उसको पढेको छ भन्दाखेरि त्यही कुरा पकाउन जानेको छ, पकाउने कुरा पढेको छ र त्यो ठुलो मान्छे मान्ने। र जस्तो शरीर विज्ञ चिकित्सक हुन्छ, उसले शरीरको पाचन प्रणालीको बारेमा पढ्नेले प्राकृतिक चिकित्सामा त दिशा हेरेर यसले कस्तो दिशा गरेको छ, यसलाई के रोग लागेको छ भनेर त्यसको दिशाको रङ कस्तो छ भनेर भने, तर के हुन्छ त्यो डाक्टर अथवा त्यसलाई ठुलो मान्छे मानिन्छ। त त्यस्तै गरी अहिले तपाईँ हाम्रा सबै बालबालिकाहरूलाई शिक्षा भनेको कुरो अक्षर र अङ्क मात्रै होइन, हरेक सिप पनि शिक्षा हो। त्यो सिप र शिक्षा दुवै भयो भने मान्छे के हुन्छ त सफल हुन्छ र जीवन राम्रोसँग व्यतीत गर्न सक्छ भन्ने सम्बन्धमा यो अहिले तपाईँले नयाँ कुरा दिनुभएको छ। रेडियो अथवा मिडिया अथवा टेलिभिजनबाट पनि हामी यहाँका जुन विषयको जो विज्ञ छ त्यसले क्लास 1 घन्टा जति लिँदा राम्रो हुन्थ्यो भन्ने कुरा राख्नुभयो। यो मनोवैज्ञानिक रूपमा पढ्ने भनेको अक्षर र अङ्क चिनेर धेरै अङ्क ल्याउने मात्रै होइन कि घरको कामहरू कुशलतापूर्वक सिक्नु पनि शिक्षा हो भन्ने कुरा यो कसरी दिन सकिएला? अवश्य नै, किनभने मैले सुरुमा पनि जोडेँ, बालबालिकाहरूलाई अहिले घर बस्नुभएको छ। सबै हामी आफ्ना क्षेत्रमा फरक क्षेत्रका व्यक्तिहरू छौँ। कसैले सिलाइ सम्बन्धी सिप भएका बुवा आमा हुनुहुन्छ, कसै ड्रइङ सम्बन्धी, कसै सङ्गीत क्षेत्रमा कुनै न कुनै व्यक्तिसँग एउटा प्रतिभा रहेकै हुन्छ। उहाँहरूका बुवा आमा, हजुरबुवा हजुरआमासँग नि विभिन्न प्रतिभाहरू छन्। आफूसँग भएको प्रतिभा मात्रै पनि ट्रान्सफर मात्रै गरिदिन सक्यौँ भने पनि बालबालिकाहरूले एउटा नयाँ चिज सिक्नुहुन्छ, त्यही कुरा सिकाइदिउँ। अनि त्योभन्दा बढी टाइम भयो भने जस्तो 5 कक्षामा पढेको बालबालिका हुनुहुन्थ्यो, बुवा आमाले जान्नुहुन्न भने बाबु 1 पेज लेख न, आज नानी 1 पेज लेख, त्यति मात्रै गर्दा उहाँको ह्यान्ड राइटिङमा कभर हुन्छ, ह्यान्ड राइटिङ सिकिन्छ। अनि जोडले पढेर सुनाउ न, आज तिम्रो उसमा कस्तो खालको कथा छ, पढेकै बुकहरू, पुरानै बुकहरू, किन नयाँ बुकहरू चाहियो र ती चिजहरू गर्न सकिन्छ। र अहिले भर्खरै नयाँ चिज पनि यहाँलाई सेयर गर्न चाहन्छु। हिजो भर्खर 5 नम्बर प्रदेशको मन्त्री परिषदको निर्णयबाट के भएको छ भने अब पाठ्यपुस्तकहरू औषधि खाद्यान्न जस्तै सजिलो तरिकाले डिस्टेन्स कायम गरी अब बालबालिकाहरू समक्ष पुर्याउनु पर्छ भन्ने कुरा आएको छ। नतिजा तत्कालै निकालेर यो पनि एउटा मैले पोजिटिभ रूपमा लिएको छु, किनभने विद्यालय नखुले पनि हामीले पढ्दाखेरि पनि पास भएर अर्को क्लासमा जाँदा
नयाँ किताब पाउँदाखेरि एक दिनभरि हामी त्यो किताब पढ्ने गर्थ्यौँ, किनभने सबैले नयाँ किताब पाउँदा मलाई त्यो चिजमा खुसी लागेको छ। किनभने बच्चाहरूले त्यो पाउनुभयो भने केही दिन उहाँहरूले जसरी 6वटा 7वटा बुक हुन्छ माथिल्लो क्लासका, एक दिन हेर्दै जानुभयो भने त्यो किताब पढ्न अब इन्ट्रेस्टेड हुनुहुन्छ। नयाँ किताब हुन्छ, नयाँ चित्रहरू देख्नुहुन्छ, नयाँ चिजहरू पढ्नुहुन्छ। दूरी कायम गरेर त्यसलाई पनि जसरी 5 नम्बर प्रदेशको मन्त्री परिषदबाट निर्णय गरी सबै पालिकाहरूमा हिजो पठाइसकिएको छ, अब पालिकाले त्यो गर्न सकिन्छ। जस्तो कृषि क्षेत्रमा गर्नुभएको छ, अहिले मलहरू वितरण गर्न थालिएको छ। यसै गरी विभिन्न ग्रामीण क्षेत्रहरूमा वडा मार्फत त्यो किताबहरू जति सकिन्छ नेपाल सरकारले छापेका किताबहरू ती पुर्याउन सक्यौँ भने नि ती किताबहरू हेर्ने वातावरण हुन्छ। उहाँहरूले अध्ययन गर्नुहुन्छ, थोरै भए पनि पढ्नुहुन्छ। अनि बुवा आमाले लौ पढेर सुनाऊ, सबै जानेको हुँदैन, उनीहरूले पढ्ने कोसिस गर्छन्। अहिले आइरहेको छ, बोलेर पढ्यो भने बालबालिकाहरूको मस्तिष्क ठिक हुन्छ र उसले बोल्न सक्छ। यी कुराहरू आएको छ, एकदमै राम्रा कुराहरू छन्। ती चिजहरूलाई पनि अगाडि बढाउन सकिन्छ। पुराना पत्रिकाहरू, किताबहरू, घरमा भएका चिजहरू, ती चिजहरूलाई गर्न सकिन्छ। र आफूले जानेका सिपहरू, केही नभए करेसाबारीमा तरकारी कसरी उम्रन्छ, तरकारीका बारेमा देख्न सिक्छन्। र यो क्लाइमेट चेन्जहरू जस्तो बादल, पानी कसरी आइरहेको छ, यी चिजहरू हेरेर पनि किताबमा भएका कुराहरू पनि बालबालिकालाई अनुभव गर भन्न सकिन्छ जस्तो मलाई लाग्छ। र अब बालबालिकालाई थोरै समय, बाबुआमा पनि घरमै छौँ अहिले, त्यो बेलामा बुवा आमाले पनि अलिकति टाइम दिनुपर्ने हुन्छ। अरू बेला हामी काममा व्यस्त हुन्छौँ। यो समयमा भने बालबालिकासँग नजिक भइदिने, उहाँहरूलाई विभिन्न प्रकारका बिहान उठ्ने बित्तिकै समयमा उठाउने, विभिन्न प्रकारका जस्तो जानिन्छ एक्सर्साइजहरू, शारीरिक क्रियाकलापहरू गराउने, अनि खाना खाने बेला सँगै बसेर अनुशासित तरिकाले खाना खान सिकाउने, खानाहरूलाई कसरी खाने, कसरी सञ्चित गर्ने, यी चिजहरू सिकायौँ भने दिनभरिमा उहाँहरूको पढाइ धेरै नै हुने मैले अनुभव गरेको छु। ती चिजहरूमा नै अहिलेको अवस्थामा जोड दिनुपर्ने, हामीले अवश्य नै यी चिजहरू जोड दिनुपर्ने हुन्छ। साह्रै राम्रो सारगर्भित कुराहरू गरिरहनु भएको छ। र अब यसको सँगसँगै हामीलाई के लाग्छ भने हामी सप्तरङ्गी HD टेलिभिजनले पनि गर्न सक्ने खालका कुराहरू हामी गर्नेछौँ। यहाँहरूले पनि हामीलाई सुझाव दिनुभएको छ। यसको सँगसँगै अब अर्को कुरा अलिकति जाँदै यहाँसँग के पनि मलाई भन्न मन लाग्यो भने हामीले वृद्धहरूको र पुरुषले प्रसुति अथवा प्रसव पीडा हामीले अहिले अनुभव गरेका छैनौँ। तर हामीले बालापन त जसरी अघि नै मिठो कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो, आकर्षक कुरा गर्नुभयो। सुरुमा एक दिन त हामी नयाँ किताब पाउँदाखेरि किताबहरू पुरै पल्टाउँथ्यौँ, हेर्थ्यौँ र पढ्थ्यौँ भनेर भन्नुभएको छ। मलाई पनि त्यो याद आयो। हामी सबैको बालापनमा त्यो हो। नयाँ कपडा लगाउँदा, नयाँ पुस्तक पाउँदा, अथवा नयाँ पाहुना कोही आउँदा, नयाँ मान्छे कोही देख्दा, हामी नयाँ ठाउँमा जाँदा हरेक नयाँ कुरा देख्दा हामीलाई नौलो र खुसीकोपन हुन्थ्यो। त्यति मात्रै हो। अहिलेको यो कोरोना नयाँ आउँदा हामीलाई झस्काएर आएको छ। यो एउटा हामीलाई तनाव दिने खालको छ। तर पनि यसलाई हामीले तनाव नमानेर, जस्तो इन्जिनियर पढ्ने केही नभए पनि 2-3 वर्ष ऊ लकडाउनमै हुन्छ, अथवा भित्र बस्छ, क्याम्पस जान्छ आउँछ, खासै त्यति मतलब हुँदैन। आफ्नै सफल हुनेहरू पढिराखेको हुन्छ। डक्टर पढ्नेको पनि त्यही हो, 2-3 वर्ष 4 वर्ष 5 वर्ष लगातार पढिरहेको हुन्छ। अझ डक्टरमा पनि सरकारीमा कोटामा निःशुल्क निकाल्नको लागि 2-3 वर्ष जाँच छोडेर त्यसपछि लगातार तिनीहरू लागिरहेका हुन्छन्, पढिरहेका हुन्छन्। र त्यसपछि मलाई एउटा अर्को कुरा पनि याद आयो। जस्तो 1 वर्षसम्म गुरुकुलमा बसेर त्यसपछि बाहिर ननिस्किएर गुरुकुलकै वरिपरि बसेर मात्रै पढिएको त्यसरी गरिन्थ्यो। अहिलेका त यो लकडाउन त के हो र भनेर एकजना बुढो बा 84 वर्ष 85 वर्षको भएँ भन्नुहुन्थ्यो। उहाँले भन्नुभयो, हामी गुरुकुलमा पढ्ने बेला हेर केटा हो, अनि 1 वर्षसम्म भित्र बाहिर गुरुको सेवा सत्कारमा बस्थ्यौँ। यो 1-2 महिनामा के लकडाउन भनेर डराछौ तिमीहरू, बलै लखरे हिँड्या छन्, उ गरे छन्, बस्ने पढ्ने केही सुन्ने भन्नुभयो। हो, यो जो छ यसलाई मनोवैज्ञानिक रूपमा घरमा बसे पनि हामी यो रोगको कारणले होइन भनेर अलिकति बिर्सियौँ भने, र यसमा पनि अभिभावकले केही कुरा सोद्धाखेरि कतिजना निको भए प्रश्न सोद्धाखेरि पनि सकारात्मक हुन्छ। हामी बच्चाबच्चीलाई टेलिभिजन हेरेको छ अथवा आज कतिजना निको भएछन् भनेर सोधिदिउँ भने उसको सकारात्मक प्रश्न हुन्छ अरे मनोविज्ञान अनुसार। कतिजना मरे भन्दाखेरि सन्तास फैलन्छ। त्यसैले अरबौँ मान्छे मध्ये, करोडौँ मान्छेहरूमध्ये लाखौँ मान्छे अहिले सङ्क्रमित भएका छन्, र त्यो लाखौँ मान्छेमध्ये लाखौँको मृत्युसँग सँगसँगै त्योभन्दा धेरै के छ त निको भएर अथवा सन्चो भएर गइरहेका छन्, स्वस्थ भइरहेका छन्। त्यसैले हामी स्वस्थ भएका
मान्छेहरूलाई हेर्नको लागि त्यो खालको सुझाव हजुरका मुखबाट गयो भने अथवा हजुरले बोल्नुभयो, हजुरहरूले भनिदिनु भयो भने अवश्य नै के हो भने अहिले कुनै पनि चिजले नयाँ सन्देश दिँदो रहेछ। अहिले कोभिड-19ले बालबालिकादेखि लिएर सबैलाई हामीलाई एउटा नयाँ सन्देश दिएको छ। हामी सफा सुग्घर हुन सिकाएको छ, कम्तीमा पनि हात धुने परम्परा बानी विकास गर्यो। कतिपय बालबालिकाहरूले अहिलेको अवस्थामा आउँदा हामी न्यून स्तरका मानिसहरूले पनि सेनिटाइजर भनेको नसुनेका मान्छेहरूले सेनिटाइजर भन्ने सुन्यौँ, यो कसरी बन्छ भन्ने कुरा पनि सुन्न सक्ने भयौँ। एउटा चिजहरू सिकेका छौँ र तुलनात्मक रूपमा डाक्टर साहबहरूले पनि भन्नुभएको छ, हजुर पनि डाक्टर नै भएको कारण अहिले यो लकडाउनको अवस्थामा बिरामीहरू जो ब्याक्टेरिया अथवा यी विभिन्न जम्सहरूबाट हुने बिरामीहरू कम हुनुभएको छ भन्ने सुनिएको छ। किनभने घरमा बस्नुहुन्छ, घरमा पाकेको खानुहुन्छ, सरसफाइमा विशेष ध्यान दिनुभएको छ। यसको कारण पनि बिरामी अब दीर्घरोगीहरू ती प्रकारका बिरामीहरू त छुट्टै भइहाल्नुभयो। अहिले बालबालिकाहरूमा बिरामीपन कम भएको छ भन्ने डाक्टर साहबहरूले विभिन्न इन्टरभ्यूमा पनि भन्नुभएको छ। अघि हजुरले पनि केही कुरा जोड्नु भएको छ। यो पनि एउटा किनभने स्वस्थ रहनको लागि घरमा बस्नुभएको छ र बालबालिकाहरूले एउटा चिज के सिक्नुभयो भने कुनै पनि अवस्थामा अप्ठ्यारो अवस्थामा पर्यो भने हामी सामूहिक रूपमा घरमा बसेर ती चिजहरूसँग जुझ्न सकिने रहेछ भन्ने कुराहरू सिकियो। किनभने बाहिर त्यतिकै बरालिएर हिँड्नु हुँदो रहेनछ। आवश्यक चिजहरू हामी घरमै बसेर सबै चिज परिपूर्ति गर्न सक्ने रहेछौँ र अप्ठ्यारो अवस्थामा पनि कसरी बाँच्न सकिने रहेछ भन्ने कुराहरू सिक्ने अवसर यस बेला प्राप्त भएको छ र यो समयलाई सदुपयोग गर्नुपर्ने हुन्छ। किनभने महामारीको अवस्था छ। बालबालिकाहरूलाई पनि अभिभावकज्यूहरूले यतिजना मरे भन्नुभन्दा पनि यतिजना ठिक भए है पहिलो सुरुवात। किनभने बेलुका 4 बजे आउनेमा पनि एनटिभीमा स्वास्थ्य मन्त्रालयको प्रवक्ताज्यूले पनि पहिले के भन्नुहुन्छ भने यतिजना सुधार भएर जानुभयो है भनेर भन्नुहुन्छ, सुरुवात गर्नुहुन्छ। एकदमै राम्रो, किनभने सकारात्मक कुराबाट बिस्तारै यो सुन्दा खुसी हुँदा पछि यतिजना एक्सपायर भए भन्ने कुराहरू राख्दा सजिलो हुन्छ। बालबालिकाहरूसँग सकेसम्म त्यो अवस्थासम्म नपुर्याइदिने, डराउने हुनुहुन्छ, त्यस्तो अवस्था नदेखाइदिने, टेलिभिजनमा त्यस्ता कुराहरू नदेखाउने, यतिजनाहरू ठिक हुनुभयो, रिकभर हुनुभयो, राम्रो हुन्छ, यो यस्तो हो भन्ने खालका आफूले सुनेका कुराहरू रेडियो टेलिभिजनका कुराहरू पनि अभिभावकज्यूहरूले साना बालबालिकाहरूलाई सुनाइदिनु भयो। र केही ठुला क्लासका जान्नेहरूले त धेरै चिज जानिसक्नु भएको छ, त्यही भाइरसहरूका बारेमा पनि सुन्नुभएको छ, यी भाइरसहरूको बारेमा जान्नुहुन्छ र जानेकाले आफ्ना भाइ बहिनीहरूलाई छेउछाउका छिमेकीहरूलाई यो कुराहरू जानकारी गराउने सिक्ने मौका पनि हो यो एउटा। किनभने वैज्ञानिकहरूले समेत औषधि पत्ता लगाउन नसकेको अवस्थामा अहिले भनेका हामी सबै एउटै खालका छौँ। किनभने पढेको व्यक्ति नपढेको व्यक्ति ठुला वैज्ञानिकहरू, किनभने योसँग कसरी लड्न सकिन्छ भनेर सबैले सिकिरहेका छौँ। त्यही बेला यो सिक्ने अवस्था छ। हामीले पनि धेरै कुराहरू सिकेका छौँ। हामीले पनि त्यसको लागि केही उपचार गरिरहेका छौँ कि हाम्रा खानपिनले पनि हामीलाई उपचार दिइरहेको छ कि हामीलाई इम्युनिटी बढाइरहेको छ कि यी चिजहरूमा पनि हामीले सचेत रहनु भएको छ। यही हिसाबले हामी जतिसम्म यस्तो अवस्था आउँछ, जस्तो बेला अप्ठ्यारो हुन्छ, सम्पूर्ण बालबालिकाहरू यसरी सरसफाइमा विशेष ध्यान दिएर बस्नुभयो भने हामीलाई कुनै पनि रोगले आक्रमण गर्न सक्दैन। यहाँहरू कति पनि आत्तिनु पर्दैन। सबैभन्दा ठुलो जित भनेको मनोबल हो। आत्ममनोबल बढाउनुहोस्, बुवा आमाले पनि बढाउनुहोस्, बालबालिकाले बढाउनुहोस्। कुनै पनि रोगले यहाँलाई कहिले पनि सताउँदैन र ढुक्क भएर बस्नुहोस्, आफ्ना काममा लगनशील हुनुहोस् भन्ने नै मेरो भनाइ छ। अब हामी अन्त्यतिर जाँदैछौँ। कोभिड-19 को अपडेटमा आज हामी शिक्षा क्षेत्रका सफल व्यक्तित्व परिचय बनाइसक्नुभएका प्याप्सन दाङका सचिव खगेश्वर पौडेलज्यू र सँगसँगै शिक्षा क्षेत्रमा लामो समय र अझै पनि युवा नै हुनुहुन्छ, सक्रिय हुनुहुन्छ निशान्त आचार्यज्यू, जो शिक्षक महासङ्घ नेपाल नगर कमिटीका अध्यक्ष हुनुहुन्छ। उहाँ दुवैसँग हामी बस्यौँ र फेरि अब अन्त्यमा जाँदा जाँदै सकारात्मक कुरा अझै लामो गर्न मन लागेको जस्तो कति राम्रो कुराहरू आइरहेका छन्। हामी फेरि पनि यहाँहरूसँग समय माग्नेछौँ। हो, सकारात्मक रूपमा हेरियो भने हाम्रा बालबालिकाहरू अहिले बिहान सूर्य उदाउँदै गरेको उनीहरूले फोटो लिन सक्छन्। निलो आकाश, सेतो बादल, हरिया रुख वृक्षहरू र अहिले संसार कोरोनाले त त्रसित बनायो, तर पृथ्वी अहिले के भएको छ त वायुमण्डल अथवा प्रदूषण मुक्त भएको छ र दिनहुँ सुनिने मृत्युका खबरहरू पनि त्यो रोकिएको छ। किन त घरको ताजा, राम्रो र स्वस्थ खाना सबैले घरमा खाएको कारणले पनि हो भनेर भोजन विज्ञहरूले भनिरहनु भएको छ। र जाँदा जाँदै अन्तिममा केही भन्न छ कि यहाँलाई? धन्यवाद सप्तरङ्गी टेलिभिजन परिवारप्रति। किनभने केही कुराहरू हाम्रा
अभिभावकज्यूहरू दर्शकवृन्दमा पुर्याउने अवसर प्रदान गर्नुभएकोमा यहाँहरू युनिट परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र जाँदै मैले के जोड्न चाहन्छु भने हाम्रो दाङ लगायत नेपालभरिमा सप्तरङ्गी टेलिभिजन जसरी प्रसारण भइरहेको छ, यो टेलिभिजनको मार्फत यदि सुरुवात गर्न सकिन्छ, शिक्षा सम्बन्धी सुरुवात गर्न सकिन्छ भने हामी सहकारी गर्न तयार छौँ। विज्ञ सरहरूको व्यवस्थापन मिलाउनको लागि म तयार छु। केही विभिन्न विषयका अहिले सकिन्छ, एसई नजिक आइरहेको छ, एसई अथवा 11-12 सरसल्लाह गरौँ। त्यसको लागि थोरै समय, अब यहाँहरूसँग समय कुन बेलाको लागि उपयुक्त हुन्छ, त्यति ठुलो आवश्यक पर्दैन। एउटा रुममा व्हाइट बोर्ड राखेर सरहरूले पढाउनुहुन्छ त्यो चिजहरू बालबालिकालाई, किनभने हामी सिक्ने बुझ्ने भाषामा बालबालिकाहरू, किनभने दर्शक भनेका बालबालिकाहरू पनि हुनुहुन्छ। एसईलाई अथवा 11, 12 अथवा 8 क्लास अथवा नयाँ क्रिएटिभ चिजहरू फरक दिनमा फरक चिजहरू गरौँ। यसको लागि सहकार्यको लागि यहाँहरूसँग हामी पनि तयारी नै रहेका छौँ। हामी किनभने यसलाई पनि एउटा माध्यमको रूपमा लिएका छौँ र यहाँहरूले गर्नुभएका, किनभने यो एकदमै राम्रो तरिकाले सप्तरङ्गी टेलिभिजनले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, यी चिजहरू पनि जोडौँ कि भन्ने यहाँहरूसँग अनुरोध गर्दै जुन अवसर प्रदान गर्नुभयो यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र जाँदै सम्पूर्ण अभिभावक एवं दर्शकज्यूहरूलाई आफ्ना बालबालिकाहरू र बुवा आमाको विशेष गरी ख्याल गरिदिनुहोस् र सबैलाई स्वस्थ रहौँ। र मैले फेरि पनि अनुरोध गर्छु, आत्मबल बढाउँ। हामी रोगबाट, कुनै रोगबाट लड्न सक्ने क्षमता हामीमा वृद्धि हुन्छ र बाँचेपछि धेरै गर्न सकिन्छ। अरू ठुलो चिन्ता नलिनुहोस् र अहिले भएकै चिजहरूलाई कसरी म्यानेज गर्न सकिन्छ त्योतर्फ मात्रै जोड दिनुहोस् भन्ने मैले टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। साह्रै राम्रो कुरा आएको छ र आज हामी कोभिड-19 को अपडेटमा सप्तरङ्गी टेलिभिजनले शिक्षा क्षेत्रका 2 जना शिक्षक प्रतिनिधिज्यूहरूलाई जो निजी विद्यालय र सामुदायिक विद्यालय दुवैसँग आबद्ध हुनुहुन्थ्यो र उहाँहरूले राम्रो सुझाव दिनुभएको छ। यो सुझावको लागि दुवै शिक्षकहरूलाई धन्यवाद र धन्यवाद सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक जसले यो सप्तरङ्गी एचडी टेलिभिजन हेरिरहनु भएको छ, सबैलाई हामी धन्यवाद दिन्छौँ। र यसको सँगसँगै म कार्यक्रम सञ्चालन गर्ने क्रममा लोकराज पराजुली छु तपाईँहरूको बिचमा र यसको सँगसँगै क्यामेरामा हुनुहुन्छ नारायण नेपालज्यू र सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छौँ। नमस्कार।